इस कार्यक्रम का साथ में नेपाल टेलिकम ओखती साबुन फुलब्राइट कंसल्टेंसी इनलाइटमेंट बोर्डिंग स्कूल शैलिंगेश्वर दौल नमस्कार। गंतव्य प्राप्ति को पहिलो यात्रा चन्दा प्रोडक्शन को प्रस्तुति कार्यक्रम सहयात्रा में स्वागत छ। म इन्दिरा सापकोटा। आज हामी मुख्यतः आम उपभोक्ताका विषय उठाउन गइरहेका छौँ। यसका लागि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक गोकुल प्रसाद धितालसँग चन्दा घिमिरेले गर्नुभएको सहयात्रा संवादतर्फ लागौँ। नमस्कार, सहयात्रा संवादमा स्वागत गर्छु। म चन्दा घिमिरे। आजको बसाइमा हामी आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक गोकुल प्रसाद धितालसँग विमर्शमा जुटेका छौँ। स्वागत छ सर यहाँलाई सहयात्रा संवादमा। थ्याङ्क यू। देशको राष्ट्रिय अर्थतन्त्र अनुकूल आन्तरिक व्यवस्थापन भनौँ, आन्तरिक व्यापारमा भनौँ, सन्तुलन कायम गर्न चाहिँ विभागले खास कस्तो कस्तो काम गरिरहेको छ? अहिले चाहिँ अब हाम्रो विभागको यो आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग विभागको नाम हो। यो विभागसँग चाहिँ नाममै ठ्याक्कै दुईवटा कामहरू जोडिया छन्। एउटा चाहिँ आपूर्ति व्यवस्थापन हो र अर्को चाहिँ उपभोक्ता हित संरक्षण। हजुर। र अब हामीले चाहिँ यो आपूर्ति व्यवस्थापन गर्नलाई मुख्यतया हाम्रो अनुगमनको माध्यमबाट आपूर्तिलाई हामी चाहिँ सहजीकरण गर्ने हाम्रो प्रयास हुन्छ र त्यही अनुसार चाहिँ हाम्रा दैनिक अनुगमनका कार्यहरू सञ्चालित हुन्छन्। विभाग खोलेको करिब करिब एक वर्ष हुन लाग्यो र अब यो विभाग खोलिसकेपछि चाहिँ वास्तवमा हामीसित थुप्रै चाहिँ समस्याहरू थिए। अब यो इन्धनको बहुत समस्या थियो, यो चाहिँ नेपाल भारत बिचको अघूसित यो चाहिँ बन्दले गर्दाखेरि र त्यो बेला हामीले चाहिँ इन्धनलाई सहजीकरण गर्न, आपूर्ति व्यवस्थापनलाई सहजीकरण गर्न, त्यस्तै ग्यासको आपूर्ति सहजीकरण गर्न हामीले चाहिँ ठुलो प्रयास गऱ्यौँ र त्यसपछि चाहिँ हाम्रो विभागले के गर्यो भनेदेखि अब बजार चाहिँ धेरै अस्तव्यस्त भएको र अब यो चाहिँ मिठाईहरूमा चाहिँ अखाद्य तेल घिउहरू होइन यो चाहिँ यो यस्ता चिजहरू चाहिँ मिसाएर यो खान नहुने अवस्थामा पुगेको हो। बासी चाहिँ यो ढुसी परेका चिजहरू पनि चाहिँ राखेर त्यो मिठाईहरू बनाउने परिपाटी रहेको यसलाई चाहिँ अहिले त यो तपाईँहरूले गर्ने अनुगमन पनि आजकल त ओझेलमा परेको छ नि, कतै पनि त्यस्तो समाचारहरू आएको त पाइँदैन। होइन, आइरहेको छ। यो चाहिँ अब कस्तो छ भनेदेखि यो दैनिक हाम्रो चाहिँ वेबसाइट छ, विभागको वेबसाइटमा चाहिँ हेर्न सकिन्छ हाम्रो प्रगतिहरू। तर उनीहरूलाई गरिने कारवाही चाहिँ एकदमै फितलो छ भनिएको छ नि, खासै त्यस्तो ठुलो कारवाही हुँदैन ताकि उनीहरूले फेरि त्यो गल्ती दोहोऱ्याउन नसकुन्। यसको लागि चाहिँ के पहल गरिराख्नु भएको छ? अब यस्तो छ, यो हामीले कारवाही चाहिँ नगरे होइन गरिरहेका छौँ। अब उनीहरूसँगबाट हामीले चाहिँ उनीहरूको लाखौँको सामानहरू जफत गरेर हामीले मतलब डिस्पोज गर्ने कामहरू गरेका छौँ। कति उनीहरूको चाहिँ पसलहरू नै सिलबन्दी गरेर बन्द गर्ने कामहरू गरिया छ र अब यिनलाई चाहिँ मतलब चाहिँ तारिखमा बयानमा हामीले चाहिँ विभागमा राखी छोडेका छौँ। तर के छ भनेदेखि अहिले हाम्रो चाहिँ यो उपभोक्ता संरक्षण ऐन र नियम अन्तर्गत हामीले कारवाही गर्ने हो। त्यसमा चाहिँ अब यो उपभोक्ता संरक्षण ऐन 2054 सालमा बनेको, नियम चाहिँ 56 सालमा बनेको। अब अहिले चाहिँ संविधानले चाहिँ उपभोक्ताको हक अधिकारको ग्यारेन्टी गरिसकेको अवस्था छ। दैनिक उपभोग्य वस्तुहरूको उचित व्यवस्थापनका लागि जुन आम उपभोक्तालाई हामीले उनीहरूको हितका लागि भनेर जुन अहिलेको हालको कानुन छ त्यो हालको कानुनलाई परिमार्जित गरेर हामी अगाडि बढ्ने तयारीमा हो। हो हो, त्यसमा चाहिँ अब अहिले भनेपछि अहिले भएको नीति नियम चाहिँ पर्याप्त छैन। पर्याप्त छैन, अब अहिलेको चाहिँ ऐन नियम अनुसार यो चाहिँ अब जुन चाहिँ मिसावट गरे, डेट एक्सपायर भएका सामानहरू बजारमा बिक्री वितरण गरे, अब दर्ता नभइकन चाहिँ पसलहरू खोलिराखेका छन् होइन, अब चाहिँ मतलब मिठाई पसल मासु पसलहरूमा फोहोर सरसफाइ पर्याप्त भएको छैन, त्यो स्थितिमा चाहिँ हामी अनुगमनमा गएर अन्त स्पोर्ट कारवाही गर्ने या जरिवाना गर्ने खालको त्यस्तो छैन। खालि चाहिँ उनीहरूसित बयान त्यो प्रक्रिया पुर्याएर चाहिँ अदालतमै पुर्याउनु पर्ने कारवाहीको लागि त्यस्तो खालको प्रोभिजन छ। र हामीले चाहिँ अहिले के डिमान्ड गऱ्यौँ भनेदेखि यो चाहिँ
मतलब जुन अनुगमनको क्रममा चाहिँ डिफेक्टहरु देखिन्छ त्यसमा अन द स्पोट जरिमाना चाहिँ भइहाल्नु पर्यो जस्तै अहिले चाहिँ ट्राफिक कार्यालयले कुनै चाहिँ ट्याक्सी या गाडीलाई चाहिँ उसको नियम अनुसार भएन भने अन द स्पोट 3000 5000 रुपैयाँ टिकट काटिहाल्न सक्छ र हामीले अनुगमन गर्दाखेरि पनि ट्राफिकलाई लिएर पनि अनुगमन गर्यौँ किनभने हामीसित त जरिमाना गर्ने अधिकार छैन अब त्यसै गरेर अब यो हाम्रो अनुगमनकै माध्यमबाट यो चाहिँ थुप्रै पसलहरूमा सरसफाइको स्तरमा वृद्धि भएको छ र उपभोक्ता वर्गहरूमा पनि एउटा चाहिँ राम्रो चेतनाको स्तर चाहिँ अभिवृद्धि भएको छ जस्तै चाहिँ अब हामी नै मतलब बजारमा चाहिँ सामान खरिद गर्न गयौँ या उपभोक्ताहरू जानु भने त्यो सामानको चाहिँ डेट एक्सपायर मिति हेर्न थाल्नु भएको छ मूल्यको ट्याग ठिक छ कि छैन भन्ने हेर्न थाल्नु भएको छ र यस्ता चाहिँ थुप्रै चेतनामूलक चाहिँ मतलब उहाँमा अभिवृद्धि भएको कारणले अब चाहिँ उत्पादकहरूलाई पनि म चाहिँ यो मतलब चाहिँ क्वालिटी नभएको गुणस्तर राम्रो नभएको सामान बजारमा लर बेच्न सक्छु उपभोक्ता झुक्याउन सक्छु भन्ने खालको चाहिँ त्यो जुन मान्यता थियो त्यसमा ह्रास हुँदै आएको छ तपाईँहरूले अनुगमन पनि समय समयमा गर्दै आउनु भएको छ होइन तर सहर केन्द्रित मात्रै भयो भन्ने खालको गुनासो छ नि तपाईँहरूले देशका अति ग्रामीण क्षेत्रमा चाहिँ यसतर्फ किन ध्यान दिन नसक्नु भएको होइन अब यस्तो छ यो चाहिँ वास्तवमा यो तपाईँ अत्यन्तै महत्त्वपूर्ण यो प्रश्न राख्नुभयो अब यसको चाहिँ अहिले अर्गनाइजेसनल स्ट्रक्चर भनेको विभाग केन्द्रमा मात्रै सीमित छ यद्यपि अहिले चाहिँ अब प्रधानमन्त्रीज्यूबाट पनि अनुगमनलाई चाहिँ कडी कडाउ गर्नु भन्ने खालको निर्देशन भएको र चाहिँ अहिले चाहिँ हाम्रो मन्त्रालय पनि यसमा चाहिँ सजग भएको कारणले सबै सरकारवाला मन्त्रालयहरूको चाहिँ प्रतिनिधिहरू सहसचिवहरू विभागीय प्रमुखज्यूहरू बसेर सचिवज्यूकोमा चाहिँ छलफल गरेर यसलाई चाहिँ प्रत्येक जिल्लामा चाहिँ इफेक्टिभ बनाउने भनेर निर्देशन गएको छ र त्यो निर्देशनको आधारमा अहिले चाहिँ जिल्ला जिल्लामा सिडिओ साहबहरूले अनुगमन चाहिँ गरिरहनु भएको छ यो अनुगमनको कार्य चाहिँ ठिक रहेछ यो हुनुपर्ने रहेछ हामीलाई पनि सुधारिने मौका पाए चाहिँ यसले प्राप्त गर्ने रहेछ यो चाहिँ डिस्टर्ब गर्नु हुँदो रहेछ है भन्ने खालको चाहिँ मेसेज त्यो चाहिँ मतलब चाहिँ व्यापारी व्यवसायहरूमा पनि गएको अवस्था छ तपाईँले यसो भनिरहँदा चाहिँ हिजोको मात्रै पेपरमा हेर्ने हो भने कर्णालीमा खाद्य सङ्कट भनेर पनि न्युजहरू आइराखेको थियो कर्णाली लगायत यस्ता विकट अति ग्रामीण जिल्लाहरूमा त खाद्य वस्तुहरू दैनिक उपभोग्य वस्तुहरू पुग्न नसकिराखेको अवस्था छ त्यहाँ गुणस्तरको कुरा त धेरै परेको कुरा यो भेगलाई चाहिँ अलिकति हामीले प्रायोरिटीमा राखेर खाद्य वस्तुहरू त्यस्तै हाइजेनिक फुडहरू पर्याप्त रूपमा पुर्याउनु पर्ने होइन पक्कै पनि हो अब यो चाहिँ कस्तो छ भन्नु होला भने अहिले मतलब चाहिँ सरकारी मतलब चाहिँ राज्यका संयन्त्रहरू गाउँ गाउँमा चाहिँ पुग्न नसकिराखेको यथार्थ हो अब स्थानीय लेभलको चुनाव पनि हुन सकिरहेको छैन यो वास्तवमा उपभोक्ता हित र बजारलाई चाहिँ व्यवस्थित बनाउने काममा पनि स्थानीय निकायको ठुलो चाहिँ भूमिका हुन्छ र अब यहाँले भनेको जस्तै कर्णाली अञ्चलमा वास्तवमा देशकै चाहिँ विकट ठाउँ हो र त्यहाँ अब अहिले चाहिँ कर्णाली अञ्चलको धेरैवटा जिल्लामा चाहिँ खाद्यान्नको समस्या चाहिँ छैन यद्यपि अहिले अब यो बाटो नपुगिसकेको हुम्ला अनि चाहिँ डोल्पा भयो यो यसमा चाहिँ अहिले पनि खाद्यान्नको चाहिँ स्कार्सिटी छ र हामीले चाहिँ खाद्य संस्थान मार्फत त्यहाँ चाहिँ ढुवानी गरेर खाद्यान्नहरू लगिराखेको अवस्था छ विशेष गरेर हामीले चाहिँ कर्णाली अञ्चलको हुम्ला मतलब चाहिँ डोल्पा बाजुरा यी जिल्लाहरूलाई चाहिँ केन्द्रित गरेर त्यहाँ चाहिँ खाद्यान्नको चाहिँ आपूर्ति पनि गर्ने र उताको चाहिँ खाद्यान्नहरू यता ल्याउने काम पनि हामीले गरिराखेका छौँ हिमालका खाद्यान्नहरू यहाँ ल्याउने र यहाँको चिजहरू त्यहाँ लगेर त्यहाँको प्रोडक्सनलाई पनि मोटिभेसन गर्ने र चाहिँ मतलब चाहिँ कमीलाई चाहिँ एड्रेस गर्नलाई चाहिँ हामीले खाद्यान्नहरू चाहिँ कन्टिन्यू ढुवानी गरेर लगिराखेको अवस्था छ दैनिक उपभोग्य वस्तुको चाहिँ उचित मूल्य कायम गर्न र गुणस्तरलाई अझ बढी दुवै कुरालाई चाहिँ कायम गर्नको लागि चाहिँ तपाईँको विभागले कस्तो खालको योजनाहरू बनाइराखेको छ हाम्रो यो मूल्य नियन्त्रण प्लस गुणस्तरलाई चाहिँ महत्त्व दिएर हाम्रो चाहिँ यो खास गरेर बजार अलिकति सन्तुलित नियन्त्रित अवस्थामा आइसकेपछि हामीले चाहिँ दसैँको अगाडि असोज महिनाबाट खास गरेर हाम्रो मन्त्रीज्यूकै चाहिँ पहलमा विभिन्न सङ्गठनहरू यो चाहिँ मतलब आपूर्तिसँग सम्बन्धित व्यापारी व्यवसायहरू सबसित हामीले छलफल गऱ्यौँ र छलफल गरिसकेपछि मूल्य नियन्त्रण गर्ने चाहिँ हामीले प्रयास गऱ्यौँ र अर्को चाहिँ गुणस्तरको कुरोमा चाहिँ के छ भन्दाखेरि हामी ल्याब टेस्ट गरेर यो खान योग्य छ है भनेर त्यो रिपोर्ट नआएसम्म हामी चाहिँ ती चिजहरू चाहिँ बजारमा जान दिँदैनौँ र जुन बजारमा त्यस्ता चिजहरू छन् र त्यसमाथि चाहिँ गुणस्तरमाथि हाम्रो शङ्का
भइराछ त्यसलाई हामीले तुरुन्त ल्याएर ल्याब टेस्ट चाहिँ गर्ने गरेका छौँ जस्तै चाहिँ अब तरकारीहरूको पनि हाम्रो चाहिँ टाइम टाइममा ल्याब टेस्ट गरेका रिपोर्टहरू छन् त्यस्तै दुधहरू यो चाहिँ अब दाल चामलहरू पनि टेस्ट गराउँछौँ र चाहिँ हाम्रो विभागले चाहिँ सम्भव प्रयासहरू चाहिँ गरिराखेको म यहाँलाई जानकारी गर्छु हजुर तपाईँ त निगम सञ्चालक समितिको पनि सदस्य हुनुहुन्छ होइन नेपाल ओइल निगमको नेपाल ओइल निगमले अब हामीले यस अगाडि अघोषित नाकाबन्दीको यहाँले अगाडि कुरा उठाइहाल्नुभयो त्यस्ता समस्याहरू फेस गरेर आइसकेपछि कम्तीमा 90 दिनलाई पुग्न सक्ने भण्डारण क्षमतामा अगाडि बढाउनको लागि निगमले तयारी थालेको छ त्यस्तै हामीले पनि 3 महिनालाई कम्तीमा खाद्य सङ्कट नपरोस् भनेर 3 महिनासम्मलाई भण्डारण गरेर दैनिक उपभोग्य वस्तुलाई चाहिँ भण्डारण गर्नेतर्फ अब हामीले सोच राख्नु पर्दैन अगाडि बढ्नु पर्दैन छ यो चाहिँ त अब हामी चाहिँ हाम्रो चाहिँ स्टक चाहिँ करिब करिब अब यो ठ्याक्कै एक्ज्याक्ट त म भन्दिनँ तर 6 महिनाको लागि चाहिँ हाम्रो स्टक छ र चाहिँ अब त्यो कसरी छ भन्नु होला भने निजी क्षेत्रसित पनि पर्याप्त स्टक छ र 6 महिनासम्म कुनै त्यस्तो सङ्कट पर्यो भने हामीले यहीभित्र चाहिँ म्यानेज गर्न चाहिँ सकिन्छ हाम्रो उत्पादनले पुग्छ किनभने अब अहिले चाहिँ खास गरेर यसपालि त झनै हाम्रो उत्पादन भयो भने राम्रो देखिएछ धानमा राम्रो चाहिँ मतलब प्रोडक्सन भएको छ त्यसै गरेर चाहिँ अब दक्ष जनशक्ति विदेशिएका छन् छ भनेर यतिकै आश्वस्त पार्ने पनि आधारहरू के छन् त तपाईँ होइन अब हेर्नु न अहिले चाहिँ अब जस्तै अब पर्याप्त चाहिँ उत्पादन भएर वितरण नगराएर राष्ट्र ब्याङ्कको चाहिँ तथ्याङ्कले अहिले मूल्य वृद्धि चाहिँ घट्दै गइरहेछ जब चाहिँ बजारमा अभाव हुन्छ त्यसपछि मूल्य वृद्धि हुन्छ नि त्यो त एकदम नेचुरल ट्रेन्ड हो र त्यसले गर्दाखेरि त्यसले पनि एउटा चाहिँ इन्डिकेसन गर्छ अर्को हाम्रो चाहिँ मतलब कृषि मन्त्रालयको डाटाले पनि अहिले चाहिँ धानको उत्पादन चाहिँ मतलब धेरै 8-10 वर्षकै बिचमा यसपालिको चाहिँ राम्रो छ र अब अहिले चाहिँ मनसुन पनि राम्रो भएको स्थिति छ र अब निजी क्षेत्रसँग पनि स्टक चाहिँ राम्रो छ हामी चाहिँ त्यो विवरणहरू पनि लिन्छौँ र उहाँहरूसित टाइम टाइममा बोलाएर यसको चाहिँ जानकारीहरू माग गर्छौँ अर्को चाहिँ के छ भनेदेखि अब त्यतातिर चाहिँ उहाँहरूले चाहिँ इनकेस कथम कथाचित कार्टेलिङ गरेर या चाहिँ अब सरकारलाई अप्ठ्यारो पार्ने स्थिति आयो भने नि हाम्रो चाहिँ खाद्य संस्थानको गोदामहरू पनि हाम्रो चाहिँ भरिभराल गरेर राखेका छौँ यदा कदा अब खाद्य सङ्कटको अवस्था अथवा बन्द हडताल यी कुराहरू बाहिर अलिकति आउने बित्तिकै कृत्रिम अभाव सृजना गरिने पनि यदा कदा देखिएको छ समाचारहरू आइरहेको हामीले भोगेकै कुरा हो यस्तो अवस्थालाई चाहिँ मध्यनजर गरेर त्यस्ता व्यापारीहरूलाई चाहिँ तपाईँहरूले कसरी नियमन र अनुगमन गरेर कारवाही गर्नुहुन्छ यो चाहिँ के छ भने म चाहिँ त पहिला अब यो हामी क्रेताहरू चाहिँ मतलब चाहिँ अलिकति धैर्य धारण पनि गर्नुपर्छ अब काहीँ चाहिँ अलिकति सानो समस्याहरू जस्तै अब चाहिँ बाहिर चाहिँ अलिकति पहिरो गयो भनेदेखि यहाँ चाहिँ तुरुन्तै हाम्रो चाहिँ पेट्रोल पम्पहरूमा लाइन बढिहाल्छ त्यो चाहिँ के छ भने उपभोक्ताहरूमा एउटा चाहिँ आश्वस्त हुने खालको विश्वासको वातावरण चाहिँ सिर्जना नभइराखेको अवस्था हो पेट्रोलियम पदार्थको कुरा गर्नुपर्दा चाहिँ चुहावट अनियमितताका कुराहरू यस अगाडि पनि आइराखेकै हुन् अहिले पनि आइ नै राखेको छ यसमा चाहिँ नियमन र नियन्त्रण गर्न तपाईँ निगम सञ्चालक समितिको पनि सदस्य भएको नाताले यसतर्फ चाहिँ कसरी अगाडि बढिरहनु भएको छ तपाईँहरू होइन हामीले चाहिँ अहिले धेरै कुरोमा सुधार आइसकेको छ यो स्टकको कुरो गर्नुभयो स्टकमा हाम्रो जग्गा जमिन खरिददेखि लिएर अब भौतिक संरचनाहरूको निर्माण कार्यहरू सुरु भइराखेको छ जस्तै अब चाहिँ रक्सोलदेखि अम्रिकनसम्म पाइपलाइन प्रोजेक्ट सुरु भइसकेको छ यो सानातिना एकदम अस्त व्यस्त हुने खालले मात्रै पेट्रोल पम्पहरू सञ्चालन गर्नु हुँदैन अब हामी पनि इन्टरनेसनल प्र्याक्टिसमा जानुपर्छ भन्ने हेतुले धेरैले अहिले चाहिँ अब एउटा चाहिँ अब थप्दाखेरि चाहिँ पेट्रोल पम्पहरू पनि अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसार चाहिँ हुनुपर्छ त्यसले गर्दाखेरि अब यो पेट्रोलियम ढुवाने यो चाहिँ यो ग्यास ढुवाने प्लस चाहिँ अब यो यो चाहिँ यो लक सिस्टमहरूको पनि व्यवस्था भइसकेको छ यो सुरुवात भइसकेको छ यी सबै कुरोलाई चाहिँ अब एउटा चाहिँ मापदण्ड बनाएर हामी अगाडि बढिसकेपछि चाहिँ यसमा सुधार पनि आउँछ र यो निर्माण भइसकेपछि हाम्रो चाहिँ स्टक पनि पर्याप्त राख्न सकिन्छ हस् यहाँको समय र संवादका लागि धेरै धन्यवाद सहयात्रा संवादको यो क्रमपछि अब लागौँ यी अन्य प्रसङ्गतर्फ
नेपाल र चीन बीचको सम्बन्ध निकै ऐतिहासिक छ। पछिल्लो समय दुई मुलुक बीचको सम्बन्ध अझै प्रगाढ बनाउन दुवै पक्षबाट चासो र चिन्ता व्यक्त गरेको समेत पाइन्छ। चिनिया सरकारी समाचार एजेन्सी सिन्हुआको आयोजनामा हालै काठमाडौँमा चाइना नेपाल थिङ्क ट्याङ्क सम्मेलन आयोजना गरिएको थियो। सो कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेपाल सधैँ एक चीन नीतिमा प्रतिबद्ध रहेको र रहने धारणा राख्नुभयो। कार्यक्रममा उपस्थित राप्रपाका अध्यक्ष कमल थापाले पनि चीनसँगको सम्बन्ध ऐतिहासिक रहेको गर्दै यसबाट अन्य छिमेकी र दलहरू आत्तिनु पर्ने अवस्था नरहेको बताउनुभयो। कार्यक्रममा चीनका तर्फबाट वाङ डोङ हङले नेपाल र चीनका जनताको मित्रवत सम्बन्धका बारेमा चर्चा गर्नुभएको थियो। कार्यक्रममा सिन्हुआका लागि नेपाल प्रमुख झाओ सेनपिङले स्वागत मन्तव्य दिनुभएको थियो। तिम्रो बुबा दुई दिनमा आउँछन्, तिम्रो घोडा चढीमा जान्छौ, अब अगाएको छु के? म पुरा अगाएको छु। त्यो एकदम राम्रो हजुरबा, हेर्नुहोस् त, हजुर र बाले गत वर्ष म घोडा चढ्न सक्छु भनेर बाचा गरेको हो। हजुरबा आफ्नो प्रतिज्ञा नभुल्नुहोस्। ची योङ नाई परिवारका प्रमुख व्यक्ति हुन्। उनी र उनकी श्रीमती गुसाङले 60 वर्ष पार गरिसकेका छन्। पहाड चढ्न बल चाहिन्छ, अझ पङ्ग सङ्कलनका लागि त राम्रो दृष्टि पनि चाहिन्छ। ची योङ नाई र गुसाङसँग अब ती दुवै चिज छैनन्। उनीहरू दुवैजना आफ्ना नातिलाई हेरविचार गर्न घरमै बस्ने गर्दछन्। बुढापाकाहरू भन्ने गर्दछन् भेडा बाख्रा पाल्नु निकै कठिन छ, किनकि तिनीहरू चाँडै मर्छन्। चोचियोङ गाउँ जियामा सहरसँग सम्बन्धित छ। यहाँका मानिस विगतमा साह्रै गरिब थिए। पहाडमा फङ्गस सङ्कलन गर्ने कुरा थाहा नहुँदासम्म उनीहरू गरिब नै थिए। नियमित रूपमा यहाँका बासिन्दाले पशुपालन गर्दै आए पनि उनीहरू भेडा बाख्रा पाल्न भने रुचाउँदैन थिए। तैपनि उनीहरू बढी भन्दा बढी पैसा कमाउन बाख्रा र भेडाको संख्या बढाउँदै गइरहेका थिए। यो शताब्दीको सुरुवातमा सबै परिवारले फङ्गस सङ्कलन गरी निकै आमदानी गरे। यदि उनीहरूसँग बढी हात हुन्थ्यो भने उनीहरू बढी भन्दा बढी फङ्गस सङ्कलन गर्थे। पशुपालकहरूले पनि बिस्तारै बाख्रा र भेडा चराउन छाड्न थाले। यिनै विषयवस्तुसँगै आजका लागि कार्यक्रम सहयात्राको समय सकिएको छ। गन्तव्य